नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान. नमस्कार, फेवा टेलिभिजनको कृषि कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. क्यामेरा पर्सन सागरको साथमा म पुष्पको. हामी समग्र कृषि र पर्यटनसँग सम्बन्धित रहेर विविध विषयवस्तुमाथि केन्द्रित रहेर यो कार्यक्रम प्रस्तुत गर्ने गर्छौँ. आज हामी पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारमा रहेको पूर्णबहादुर राणाज्यूले सञ्चालन गरेको कौशिक कृषि खेतीसँग सम्बन्धित रहेर विविध कुराकानी गर्नको लागि आज हामी यहाँ उपस्थित भएका छौँ. आजको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ. धन्यवाद. यो कौशिक खेती सञ्चालन गरिरहनु भएको छ, कति समय भयो हजुरले यहाँ यो सञ्चालन गर्नुभएको? यो त मैले अब तल जमिनमा त पहिले पनि अलिअलि गर्थेँ है. मेरो विचारमा अब कौशिक पनि यो गमलामा पनि राखेर चाहिँ गर्ने सम्भावना मैले देखेको हुनाले करिब करिब 1.5 वर्ष जति भयो मैले यहाँ कौशिकमा चाहिँ गमलामा चाहिँ फलाउन लागेको. लामो समय यहाँ यो सरकारी सेवामा आबद्ध हुनुभयो र अहिले सरकारी सेवाबाट पेन्सनमा निस्किसकेपछि अब रेस्ट गरेर बसेको भए हुन्थ्यो भन्ने मनमा लागेन. फेरि यति धेरै कृषि गर्नुभएको छ, कसरी सोच आयो यहाँलाई यो? होइन, अब बसिरहनु भन्दा भने नि मलाई के लाग्यो भने अब पेन्सन निस्किसकेपछि केही न केही गर्नुपर्छ. अन्य ठुलो गाह्रो काम नगरे तापनि यो आफैले सक्ने खालको काम भएको हुनाले अलिकति मलाई यसमा जानकार पनि रहेको कारणले गर्दाखेरि मैले यसलाई सोचेर ठाउँ पनि रहेको हुनाले यसलाई मैले गर्नुपर्छ. अब धेरै समय पनि यसलाई लाग्ने होइन, बिहान बेलुका यसो समय दिएपछि पुग्ने भएको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ अगाडि बढाएको हुँ. यो हामीले देखेका छौँ, यो तिनवटा छतमा यहाँले चाहिँ यो कृषि खेती गरिरहनु भएको छ. यो कुन कुन खालको बढी जोड दिनुहुन्छ यहाँले यो तरकारीहरूको लागि? मैले कौशीमा त विशेष गरेर गोलगाँडालाई नि अगाडि बढाएको छु. त्यसको साथसाथै एउटा चाहिँ नौलो फल भन्छौँ यसलाई चाहिँ पेपिनो मेलन भन्ने, यो स्वास्थ्यको लागि पनि राम्रो र छिटो फल्ने, कम रोग लाग्ने, धेरै फल्ने कारणले गर्दाखेरि मैले यसलाई पनि अप्नाएको छु. योभन्दा मैले गोलमेलालाई पनि बढी प्राथमिकता दिएर करिब करिब 300 वटा चाहिँ गमलामा चाहिँ गलमेला रोपेको छु र यो पेपिनो मेलन भन्ने मैले करिब करिब 55-56 वटा गमलामा यसलाई चाहिँ रोपेको छु. यो अलिकति यो हाम्रो यो ठाउँमा यो नयाँ जस्तो लागेको छ हामीलाई, यसको विषयमा थोरै जानकारी दिनुहोस् न. यो जुन अहिले हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ, यो कस्तो खालको फल हो यो? यो हामीले अब नेपालमा यसलाई अलिकति अब अन्जानकै रूपमा जस्तो लाग्छ मलाई, तर वास्तवमा यसलाई चाहिँ विदेशमा निकै यसको चाहिँ प्रयोगमा ल्याएका हुन्छन्. यो चाहिँ एकदमै राम्रो खालको फल हो. यो बाह्रै मासे फल फल्ने फल हो. 3000 भन्दा माथि उचाइमा हुने यो फल हो र यसलाई चाहिँ तातै हावापानीमा चाहिँ फल्ने फल हो र विशेष गरेर यसले चाहिँ स्वास्थ्यको लागि निकै राम्रो गर्छ. यसले हाम्रो चाहिँ शक्ति ब्रदरलाई चाहिँ अगाडि बढाउने र अनि त्यसपछि गएर चाहिँ हाम्रो उच्च रक्तचाप भएका व्यक्तिहरूलाई नै राम्रो गर्छ. मधुमेहलाई यसले राम्रो गर्छ. विशेष गरेर हार्ट जोड्नेहरूलाई हार्टहरूलाई पनि अलिकति मजबुत बनाउँछ. यसले भिटामिन सी, भिटामिन के आदि इत्यादि सबै कुरो यसमा प्राप्त गर्ने भएको हुनाले स्वास्थ्यको लागि विशेष यसले राम्रो हुने प्लस चाहिँ फलफुल पनि हामीले खान मिल्ने हरमेसा र 12 साल फल्ने भएको हुनाले मैले यसलाई अप्नाएको हुँ. भनेपछि यो फल्नको लागि सिजन अनि त्यसपछि यसको मौसमको लागि के कस्तो रहेछ यसको यो क्षमता, यसको मौसम कस्तो खालको लिँदो रहेछ यसले? होइन, मौसम यसलाई 12 महिना नै हुन्छ नै. विशेष गरेर धेरै पानी यसलाई पारिराख्नुहुन्न. यसलाई चाहिँ सधैँ हुन्छ, सधैँ हुने भएको हुनाले यसलाई चाहिँ हामीले चाहिँ हेरविचारमा लागि चाहिँ यसलाई चाहिँ विशेष गरेर पहिल्यै रोप्नुभन्दा पहिला गमलामा चाहिँ अलिकति खाद्य यिनीहरूलाई चाहिने वस्तुहरू अलिकति पुरा रूपमा हामीले राखेर चाहिँ यसलाई राख्छौँ. त्यसपछि यसलाई चाहिँ बिचबिचमा चाहिँ अलिकति यसलाई चाहिँ पातहरू काट्नुपर्ने हुन्छ. पातबाट बढी चाहिँ यसलाई रोग लाग्ने सम्भावना बढी भएको हुनाले पातहरूलाई काटेर यसलाई अलिकति छाँडकाँड गरेर जस रेखदेख गर्नुपर्छ. यसलाई त्यसले गर्दाखेरि हामीले यसलाई अगाडि बढाएका छौँ. यो जुन हरियो देखेका छौँ, अलिकति पहेँलो पहेँलो हुन लागेको देखेका छौँ, यो खास पहेँलो हुन लागेको पाक्न लागे हो कि के हो यो? हजुर, यो पाक्न लागेको हो. पाक्न लागेको यसलाई अहिले अब तपाईँ हामी पनि अहिले खान्छौँ यसलाई. यो पाक्न लागेको हो, यसलाई हामी चाहिँ अब टिपेर चाहिँ युज गर्न सकिन्छ. हरियोहरू भनेको अब यो चाहिँ हुँदै गरेको हो. जस्तो यो रुख सानै देखिरहेको छौँ हामीले, यो कति समयमा कति वर्षमा फल्दो रहेछ यो? यो चाहिँ वर्ष होइन, हामीले चाहिँ करिब करिब लगाएको चाहिँ 2-2.5 महिनामा यो फल्न सुरु गरिहाल्छ. हामी यसलाई चाहिँ हाँगाबाट यसलाई चाहिँ बिरुवा उत्पादन गर्छौँ. यसको हाँगाबाट चाहिँ बिरुवा उत्पादन हुन्छ. हाँगाबाट बिरुवा उत्पादन भएपछि हामीले यसलाई गमलामा सारेपछि 2-2.5-3 महिनामा यसले फल दिन सुरु गरिहाल्छ. अनि
यहाँ यहाँ यो फल त्यसपछि टमाटर अनि हामीले कागतीहरू पनि देखिरहेका छौँ, यहाँ अम्बाहरू पनि देखिरहेका छौँ, तल सिमीको बोटहरू पनि देखिरहेका छौँ। यो यहाँले यो प्रयोग गरिसकेपछि यो घरायसी प्रयोजनको लागि उपयोग गरेपछि त्यसपछि बाँकी रहेको यसलाई के छ, बजारको अवस्था कस्तो गर्नुभएको छ यहाँले? बजारको अवस्था त राम्रै छ, गोलेबेडाहरूको लागि चाहिँ यहीँ लिन आउँछन्, कतिपय चाहिँ हामीले त्यहाँ कन्ट्याक्ट मान्छेहरू उहाँहरूसँग पुऱ्याइदिन्छौँ र कतिपय धेरै जस्तो चाहिँ हामीले घरमै युज गर्छौँ। भनेपछि यो घरमा युज गर्दा एउटा आफूले स्वस्थ खाना पाइयो, बाँकी रहेको समय युज गर्न पाइयो, होइन? यो कतिपय अवस्थामा अहिले यो गाउँका लगभग पोखराका पनि कतिपय बाँझा क्षेत्रहरू छन्, यो यसरी बाँझो राख्दै गरेको अवस्थालाई जुन यहाँले यो छत पनि प्रयोग गरेर तरकारी लगाइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ एउटा लामो समय यो सरकारी जागिर बिताइसकेको हुनाले तपाईँको अनुभवले के भन्छ? वास्तवमा हामीले बाँझो राख्नु हुँदैन, किनभने कृषि प्रधान देश भएको हुनाले हामीले केही न केही काम गर्नुपर्छ, एउटा स्वास्थ्यको लागि पनि राम्रो हुने र प्लस आफूलाई पनि खान हुने र बढी भयो भने बेच्न पनि हुने, त्यसले गर्दाखेरि बाँझो नरखाउँ, सबैका हामीले आफ्नो आफ्नो जहाँ जहाँ क्षमता छ त्यही अनुसारले काम गर्नुपर्छ भन्ने मैले सोच राखेँ। त्यही अनुरूप मैले चाहिँ आफ्नो सानो बारीमा पनि लगाएको छु, छतमा पनि लगाएको छु र अन्यले पनि यसै गरोस्, अन्यले पनि आफ्नो जग्गाहरू छन् प्रशस्त छ भने त्यहाँ पनि त्यही किसिमको वातावरण बनाएर काम गर्नुहोस्, किनभने बाँझो राख्नुहुन्न, हामीले काम गरेपछि हामीलाई स्वास्थ्यको लागि पनि राम्रो हुन्छ र राम्रोसँग त्यहाँ उत्पादन भएको कुरा आफूले युज गर्नु पनि पाउने र बढी भयो भने हामीले बिक्री गर्नु पनि पाउने, आयार्जनको लागि पनि राम्रो हुने भएको हुनाले मैले यो अप्नाएको होस्, अन्यले पनि त्यही किसिमको अप्नाएर चाहिँ जानुपर्छ, किनभने नेपालको एउटा चाहिँ सोच पनि त्यही रहेको छ, कृषि प्रधान देश भएको हुनाले अहिलेको सरकारले पनि बाँझो नराखौँ, सबै ठाउँमा खेती गरौँ, त्यो अनुरूप चाहिँ अगाडि बढौँ भन्ने कुरो एउटा आह्वान भएको कारणले गर्दाखेरि सबैले त्यो किसिमको अप्नाउनु पर्ला, त्यही अनुरूप मैले पनि यहाँ अप्नाएको छु। यो हामीले कृषि प्रधान देश भनिरहँदा प्रत्येक सरकारले सधैँ बजेटमा कृषिको लागि विशेष बजेट पनि छुट्याएको अवस्था छ, तर जहिले पनि हामी यो सामान्य तरकारी टमाटर सिमीको लागि पनि जहिले पनि अरूको मुख ताक्न पर्ने अवस्था भइरहेको छ, यसलाई अन्त्य गर्नको लागि कहाँ कहाँ को कसले के गरिदिनु पर्छ जस्तो लाग्छ यहाँलाई? होइन, वास्तवमा यसबाट मुक्त पाउनलाई त नि ठुलो जाने सरकारबाट नै यसलाई चाहिँ व्यवसाय रूपमै लानुपर्छ, यो त हामीले एउटा कौशीको रूपमा अब एउटा चाहिँ जीवन निर्वाहको लागि केही हामीलाई पनि होस् केही छेरछिमेकीलाई पनि होस् केही थोरै बढी भयो भने बिक्री पनि होस् यसले त त्यसलाई त सम्भावना त पार्दैन, त्यसलाई चाहिँ निर्भर हुनको लागि चाहिँ पक्कै पनि सरकारले चाहिँ ठुलो रूपमा चाहिँ एउटा चाहिँ कृषिको चाहिँ योजनै ल्याउनुपर्छ, त्यसको चाहिँ एउटा चाहिँ व्यवसाय रूपमै ल्याउनुपर्छ, जहाँ कि कुन ठाउँमा फलफुल होला, कुनै ठाउँमा चाहिँ के अरे कृषिको कुराहरू यसलाई चाहिँ गोलेबेडाको सम्भावना होला, कतिमा केरा खेती होला, त्यो अप्नाएर त्यो ठाउँलाई चाहिँ पत्ता लगाएर त्यहाँ चाहिँ ठुलो मात्रामा चाहिँ व्यवसाय रूपमा चाहिँ सरकारले चाहिँ केही किसिमको वातावरण बनायो भने पक्कै पनि हामीले आयातभन्दा निर्यातै गर्न सकिन्छ, यसबाट चाहिँ कृषि प्रधान देश हो भनेर हामीले जो भन्दै गरेछौँ त्यसलाई चाहिँ हामीले चाहिँ सार्थकता दिन सकिन्छ। जस्तै यो टमाटर निस्किन्छ, यो टमाटर निस्केपछि पछि के लगाउनुहुन्छ यहाँले? होइन, टमाटर निस्केपछि टमाटरै लगाउँछु, किनभने यसलाई सिजन बाई टमाटरले करिब करिब छ महिना राम्रो भइहाल्यो भने सात महिना आठ महिनासम्म यसले फल दिन्छ, त्यसपछि यो चाहिँ सिद्धिएपछि फेरि मैले अर्को बिरुवा तयार बनाएर फेरि टमाटरै लगाउँछु। तर मेरो सोचमा के लाग्छ भने यो चाहिँ पेपिनो मेलन लाई अलिकति वृद्धि गर्नुपर्छ र यसको बजार अलिकति मैले खोज्ने एउटा इच्छा लागेको छ, यसलाई अलिकति प्रचार प्रसारमा ल्याउनु परेको छ, किनभने यो पेपिनो मेलनले चाहिँ स्वास्थ्यलाई कतिसम्म राम्रो गर्छ, हामीले यसलाई किन सेवन गर्नुपर्छ, यसले सेवन गऱ्यो भने के फाइदा हुन्छ भने यसलाई अलिकति मिडिया चाहिँ प्रचार प्रसार लगाएर अलिक व्यापकता गराएर अन्य साथीभाइले अन्यले पनि इच्छा लाग्यो भने यसलाई घरमा सजिलो छ एउटा गमलामा रोपेर हामीले दुई चारवटा गमला राख्यो भने आफूलाई खान पनि मिल्ने अथवा व्यवसाय गर्नुपर्छ भने त्यही अनुसार बढाएर चाहिँ व्यवसाय गर्नु पनि मिल्छ, त्यस कारणले यो अति सजिलो चिज भएको कारणले गर्दाखेरि यसलाई बजारको लागि पनि अलिकति त्यो सोच राखेर मिडिया मार्फत यसलाई चाहिँ बढीभन्दा बढी प्रचार गरेर लाने मेरो सोच राखेको छु, पछि गएर मैले यो पेपिनो मिलनलाई अलिकति जोड गरेर अगाडि बढाउँछु भन्ने मेरो इच्छा लागेको छ। जस्तै यसको थोरै पछाडि फर्केँ, यसको जुन हावापानी यो हाम्रोमा कतिको यसको प्रभावकारी रहला यसको लागि? सम्भावना छ, सम्भावना भएको कारणले नै मैले यसलाई गरेको, करिब 3000 मिटर माथिको हावापानीमा यसलाई चाहिँ सुटेबल हुन्छ होइन, र यसलाई चाहिँ बढी पानी परिराख्नुपर्ने बढी चाहिँ चिसो हुनुपर्ने यसलाई आवश्यकता छैन, हाम्रो मौसमलाई ठिक छ।
जस्तो पोखरामा अलिकति बढी वर्षा हुने ठाउँ हो, वर्षाले कतिको क्षति गर्छ यसलाई? बढी वर्षा भयो भने यसलाई अलिकति यसको हाँगाहरू चाहिँ झ्याङ्गिनी भएको हुनाले फललाई अलिकति कम गर्छ। हाँगा बढी झ्याङ्गियो भने रोग पनि सम्भावना बढी हुन्छ। त्यसैले सकेसम्म यसलाई चाहिँ वर्षाबाट जोगाउनलाई मैले त्यस किसिमले अलिकति टनेल टाइपको बनाउनु पर्छ होइन। अन्य अब हिउँदा त ठिकै छ, वर्षामा अलिकति पोखरा गरी गरी चाहिँ अब कतिपय एकै हप्ताभरि पनि पानी आइराख्ने ठाउँ भएको कारणले गर्दाखेरि त्यसलाई अलिकति जोगाउनुपर्छ। धेरै पानी यसलाई चाहिँ आवश्यकता रहन्न, ठिकै पानी भए पुग्छ। त्यस कारणले बर्खा बढीले अलिकति यसलाई अलिकति रोक्नुपर्छ। हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र अहिले हाम्रो यो प्रदेश सरकारले कृषिको लागि विशेष क्षेत्र बनाएर विशेष प्याकेज घोषणा गरेर कृषिमा अलिकति प्रभावकारी बनाउनको लागि खोजिरहेको छ र अन्तमा कृषिलाई अझै विकास गरेर कृषिमा हामी आत्मनिर्भर बन्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँको बुझाइमा? होइन, सरकारले त मैले अघि नै भनिसकेँ, उनले चाहिँ सरकारले चाहिँ एउटा ठुलै एउटा चाहिँ क्रान्ति नै ल्याउनुपर्छ कृषिमा, किनभने कृषि प्रधान देश भनेर हामीले चाहिँ पहिल्यैदेखि भनिरहेको अवस्था, धेरै ठाउँमा चाहिँ हाम्रो जग्गा चाहिँ उपयोग गर्ने ठाउँ पनि छ, पहाडी क्षेत्रमा फलफुलको, तराई क्षेत्रमा त्यही किसिमको, हिमाली क्षेत्रमा त्यही किसिमको वातावरण भएको यो देश छ। त्यसले गर्दा सरकारले पक्कै पनि यसलाई चाहिँ सोचेर हेरेर ठाउँलाई चाहिँ उपयुक्त छानेर के लगाए ठिक हुन्छ भनेर त्यही किसिमले चाहिँ अगाडि बढ्नुपर्छ। प्रदेश सरकारले त्यो सोच त ल्याएका छन्, तर कतिपय वास्तविक किसानहरू चाहिँ आफ्नै उसमै धन्दैमै चाहिँ अल्मलिराखेका छन्। केही किसानहरू देखावटी रूपमा चाहिँ त्यही किसिमको चाहिँ बजेटहरूलाई चाहिँ मिलाएर अगाडि लैरहेको अवस्था पनि मैले कतै कतै सुन्नमा आएको छ। तर यथार्थमा किसानलाई चाहिँ पत्ता लगाएर त्यसलाई चाहिँ कहाँ उपयुक्त हुन्छ, कहाँ प्रयोग गर्दाखेरि ठिक हुन्छ, त्यो किसिमको चाहिँ एउटा चाहिँ नीति नियमहरू बनाएर सरकारले लिएर हिँड्यो भने पक्कै पनि सोचेको भन्दा राम्रो हुन्छ, सोचेको अनुसार हामीले अगाडि बढ्न सकिन्छ। हुन्छ, यो समय र संवादको लागि यहाँप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धन्यवाद सर, फेवा टेलिभिजनलाई र अन्य तपाईँका युनिटहरूलाई धन्यवाद। यिनै सामग्रीसँगै हामी आजको कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सबै सबैलाई धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आज हामीले पोखरा महानगरपालिका वडा नम्बर 9 नयाँ बजारमा रहेको पूर्णबहादुर राणाज्यूले सञ्चालन गरेको कौशिक कृषि खेतीको विषयमा आजको कार्यक्रम प्रस्तुत गऱ्यौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेरा पर्सन सागरको साथमा म पुष्प पनि बिदा हुने अनुमति चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।